मेरो नाम कुमारी डङ्गल म कक्षा 2 मा पढ्छु उता रसराबाट पहिला चाहिँ उता हो अहिले गङ्गाबुढी काठमाडौँमा बस्छु अनि यहाँ आएको चाहिँ एक वर्ष भयो म पढ्न आज अब पढ्नु मन त पहिलादेखि नै थियो अब त्यस्तै भ्याइएन समय पाएन अहिले चाहिँ अब समय निकालेर आफ्नो लागि आफैले गर्नुपर्छ भनेर पढ्नु सुरु गरेँ नर्सरी एक अनि अहिले दुईमा अहिले तिन वर्ष भयो यहाँ पढ्नु छैन एक वर्ष हुन्छ अब असार अब पाँच गते एक वर्ष हुन्छ म आएको एक वर्ष हुनु लाग्यो भयो भने नि भयो अनि मैले भाउजूलाई ल्याएँ अब कति एक हप्ता जति भयो भाउजूलाई लिएर आएछ अहिले अब सिक्नु त अब मलाई हामीलाई अब इङ्ग्लिस चाहिएर आयो अब सिक्दै पनि छ बिस्तारी अलिअलि अब जति उहाँहरूले सिकाउनु भएको थियो त्यो सबै त बुझेको छैन त्यस अलिअलि बुझिरहेको छ फरक धेरै छ नि अब पढेपछि त आफ्नो अब नजाने पछि सोध्नु पऱ्यो खोज्नु पऱ्यो होइन अब सबैको सधैँ त टाइम हुँदैन नि त हाम्रो लागि अब बच्चाहरूले नि अब पहिला बच्चाहरूलाई हामीले समय दियो अहिले बच्चाहरूलाई हामीलाई समय दिनु छैन अनि आफैले गर्नु परेन त्यही भएर पढ्न अब अहिले चाहिँ मेरो नाम चाहिँ कमल शशी पढेर त खोइ आठमा पुग्यो भन्छ पढ्नु पाएको होइन भ्याएको भ्याएको बेलामा आउँछु नभ्याएको बेलामा आउँदैन कति वर्षको 68 घरको काम हुन्छ नि त अलिअलि घरको अब सबभन्दा गार्जेन आफै भएपछि अब सबै थोक आफैले गर्नु परेको हुन्छ बच्चापछि सबै बाहिर छ अनि त्यही भएर पहिला पनि हामी खोइ पढ्नु पाएको भए पढ्थ्यो अब पहिला पहिला गाउँघरमा त अब केटा मान्छेले मात्रै पढ्ने ऊ पनि त रहेछ केटी मान्छेले पढ्नु नहुने भन्ने पनि अब त्यही भएर अब कुनै कुनैको त पढेको छ त्यही भए पनि हामीले चाहिँ अब पढ्नु पाएन त्यस्तै भयो अहिले चाहिँ अब यो स्कुलको नाम चाहिँ सुन्यो कता कता बाटो अब साथी साथीहरू बाटो सुन्यो मैला चेतना भने होइन मैला चेतना सेकेन्डरी स्कुलमा पढ्ने रहेछ भनेर सुन्यो अनि त्यही भएर हामी खोज्दै खोज्दै आयो अनि खोज्दै खोज्दै आउँदाखेरि अनि भेट्यो भेटेर अनि भर्नु भयो अनि त्यहाँबाट पढ्न थाल्यो एकदम राहत लाग्यो पढ्नु पनि इच्छा लाग्यो बेसीसँग म्यामहरूले साथीहरूले धेरै खुसी भएर साथीहरूले पनि सहयोग गरेको छ म्यामहरूले पनि एकदम हामीलाई ऊ दिएको छ हौसला दिएको छ पढ्नु छोड्नु हुँदैन पढ्नुपर्छ भनेर कति म्यामहरू सबै राम्रो राम्रो हुनुहुन्छ एकदम के मनपर्ने हामीलाई पनि माया गर्ने उहाँहरूको लागि अब पढ्यो भने राम्रो हुने अब नपढेको र पढेको धेरै फरक हुँदो रहेछ बाहिर भएर हिँड्नु अब हामी जतै सामान किन्नु जाऊ बजार जाऊ सजिलो हुन्छ पढ्यो भने मेरो नाम बिन्दा भण्डारी म बालाजिउमा बस्छु अनि 9:30 बजे 10:15 बजे आइपुग्छौँ स्कुलमा नर्सरीदेखि नै पढेको म त 48 बच्चाहरूले भनेर साथीहरू मार्फत अनि बच्चाहरू मार्फत थाहा थियो पहिलादेखि नै अनि नानीले नै ल्याएर भर्ना गरिदिएको छोरीले पढ्नुपर्छ भनेर अनि अहिले पढ्न पाउँदाखेरि एकदमै खुसी लाग धेरै नै परिवर्तन आउँदो रहेछ किनभने हाम्रो चाहिँ 3 आँखा हुँदो रहेछन् 2 आँखाले बाहिर देख्ने बाहिरी भित्री संसार देख्ने आँखा चाहिँ हाम्रो अन्ध नै रहेछ भित्री संसार देख्ने आँखा खुलाइ खुल्दो रहेछ त्यस कारणले हामीले चाहिँ यो भित्री संसार देख्न पाछौँ बाहिरको बाहिरी आँखाले देख्नुभन्दा भित्री आँखाले देख्नु चाहिँ धेरै नै आनन्द हुँदो रहेछ मनमा भित्री आँखा खोल्न पाउँदाखेरि धेरै नै खुसी लाग मेरो परिचय गीता गिरी हो बालाजिउ बस्छु जहाँ तै जाँदा पनि पढ्नु पर्ने छ यसो बच्चाको स्कुलतिर जाँदा पनि केही थाहा नपाएको हुनाले त्यहाँ जाँदाखेरि मैले पढ्नु पर्ने छ भनेर थाहा पाइयो यहाँ मैला स्कुल भन्ने थाहा पाइयो यहाँ आइयो अहिले 6 वर्ष भयो पढ्न थालेको अहिले धेरै खुसी एकदम खुसी लागिरहेको छ यहाँसम्म आइपुग्दा अहिले कक्षा 8 अध्ययन गर्दैछु छरछिमेकीहरूले धेरै सहयोग गरिदिनुहुन्छ राम्रोसँग पढ भनिदिनुहुन्छ होइन यति म धेरै खुसी छु म अहिले 45 भइसकेँ यति हजुर समय मिलाएको छु बिहान चाँडै नै उठ्ने गर्छु बिहान उठेर आफ्नो घर धन्ना आफ्नो परिवारमा सब मिलाएर पढेर होमवर्क गरेर म सबै भ्याएकै छु अहिलेसम्म मलाई चाहिँ राम्रैसँग पुगेको छ घर परिवारले सहयोग गरिदिनुहुन्छ बाबुले श्रीमानले
सहयोग गर्दिनुहुन्छ हेल्प गर्दिनुहुन्छ हजुर मैले धेरै फरक पाएँ नि पहिला अब भनौँ न निस्केर हिँडेँ हस्पिटलमा गए पनि एउटा कुपन काट्न नि आउने थिएन नि अब कता जाने कहाँ काट्ने अनि यति नम्बरमा जानुहोस् भन्नुहुन्छ कता जाने थाहा पाइन्थेन अब चाहिँ खुरुखुरु जान सक्यो यति नम्बर काट्नुपर्ने छ यहाँ हुँदो रहेछ यो लेखा यो रहेछ त्यस्तो कुरो पनि सबै थाहा पाइयो अब र अब आँट गरेको छ एसी दिने आँट गरेको छु जसरी हुन्छ जोस जाँगरै चलिरहेको छ अहिलेसम्म शरीरले साथ दिएकै छ तर एसी दिने चाहना छ मेरो स्कुल 62 सालदेखि सुरु भएको र 62 सालमा सुरु हुनुभन्दा अगाडि यो यहाँ हुनुभन्दा अगाडि अलिकति त्यहाँ पवित्र नगरमा त्यहाँबाट सुरु भएको हो यो है मेरो घर पनि त्यहीँ हो अनि मैले त्यहाँ दिदी यो एक दिन एकपटक नयाँ वर्षको बेलामा सबै दिदीबहिनी त्यहाँ टोलका सबै दाजुभाइ दिदीबहिनी जम्मा भयौँ त्यतिखेर अनि म क्याम्पस पढाउन जान्थेँ त्यो क्याम्पसमा पढाउन जान्छु अनि क्याम्पसमा पढाउन जान्छु बिहान बिहान अनि त्यहाँका दिदीबहिनीहरू भेट हुँदाखेरि सबैले गुनासो गरे कि आफू चाहिँ क्याम्पस पढाउन जाने हामीलाई चाहिँ यहाँ क पनि आउँदैन हामीलाई चाहिँ पढाउनु भएन भनेर कराउन थाल्यो गुनासो गर्न थाल्नु भएपछि अनि त्यहाँ हिमालय माध्यमिक विद्यालय छ त्यहाँ त्यहीँको एउटा क्लासमा चाहिँ मैले 4 बजेपछि चाहिँ त्यहाँ चाहिँ दिदीबहिनीहरूलाई पढाएँ होइन पढाएपछि सुरु सुरुमा 8-10 जना पढाउनु आउनुभएको थियो एक महिना जति पछि चाहिँ 30-35 जना भयो कि जम्मा भयो दिदीबहिनीहरू खुसी भए अनि त्यसो भएपछि उसो भए अब स्कुल खोल्दा राम्रो हुन्छ भनेर उहाँहरूले नि पढ्ने विद्यार्थीहरू नि अलि एक्टिभ भएर खोलेको स्कुल हो त्यहीँबाट सुरु गरेको अनि अब त्यहाँबाट अब ठाउँ खोज्दै जाँदाखेरि अन्तमा हामीले यो एउटा यहाँ खाली ठाउँ रहेछ होइन यहाँकै महर्जनहरूको अनि यो खाली ठाउँमा कोसिस गर्दाखेरि यहाँ चाहिँ ठाउँ पाएर अनि यहाँ चाहिँ अनि यो घरहरू बनाएर बस्न आएको हामी 62मा चाहिँ 5 कक्षासम्म खोल्यो अनि हामीले त्यसपछि माभिमा निमाभिमा गर्दाखेरि दिदीबहिनीहरू अलिअलि पढ्ने दिदीबहिनीहरूलाई हेरेर हामी क्लास चाहिँ बढायौँ अनि बढाउँदै जाँदाखेरि हामी 67 सालमा चाहिँ यसरी दिन सफल उमेर चाहिँ विद्यार्थी चाहिँ अहिले भन्नुपर्दाखेरि 350 जति होला मैले अहिले चाहिँ गनेको छैन तर हुन्छन् अब हाजिर कपीमा त अझ धेरै नै छ होइन अब कोही आउने कोही नआउने त्यसो चाहिँ अब दिदीबहिनीहरूको त्यही त हो नि होइन समस्या घर गृहस्थीको समस्या छ अनि अब विद्यार्थी चाहिँ त्यो भयो अनि अब उमेर भन्दाखेरि चाहिँ अब यसपालि एसी दिनुभयो यसपालि अस्ति दिनुभयो नि एसी दिनेमा चाहिँ 70 वर्षको आमाले दिनुभएको छ अब उहाँहरू अहिले समस्या बहिनी यस्तो सबैको हेर्नु है घर घरमा जाने हो भने बुढाबुढीहरू मात्रै छन् अहिले छोराछोरीहरू सबै बाहिर होइन अनि कतै जानु पर्यो होइन टेलिफोनमा फोनमा हेर्नु पर्यो कतै जाँदाखेरि लेखिरहेको बस आयो कुन चाहिँ कहाँको बस आयो कति ठाउँको बस आउँछ नि यहीँ पनि होइन अब त्यो सबै त्यो चाहिँ समस्या होइन दिदीबहिनीहरूलाई पढ्न नपढेपछि त त्यो समस्या भयो नि होइन त्यो समस्या भएर पनि चाहिँ वास्तवमा दिदीबहिनीहरू पढ्न खोजिरहेछन् कि है अब सानो उमेरको त एसी गरेर उनीहरूले जागिर खाने भन्ने हुन्छ तर ठुलो उमेरको दिदीबहिनीहरू पनि त्यो चाहिँ अब हरेक समस्याहरू छन् नि त होइन नपढ्दाखेरिको समस्या अब अहिले अब हरेक समस्याहरू त्यो समस्याहरूबाट समाधान चाहिँ भएको छ दिदीबहिनीहरू त्यही भएर उहाँहरू चाहिँ खुसी भएको छ अब कतै जाँदाखेरि नि कसैसँग सोध्नु पर्दैन होइन यो बस कहाँको भनेर सोध्नु पर्दैन घरको हरेक पढ्न सक्ने हुने भएपछि सजिलो चाहिँ उहाँहरूलाई चाहिँ त्यो भएको छ अनि अब फोन गर्नलाई होइन मोबाइल नम्बरहरू यताउति सबै हेर्न सक्ने भयो नि त त्यो चाहिँ उहाँहरूलाई खुसी लागेको छ अब धेरै जसोको केटाकेटीहरू बाहिर हुन्छन् फेरि होइन अब अलिकति जान्यो भने सजिलो हुन्छ नि सम्पर्क राख्नलाई पनि यी सबै कुराहरूबाट चाहिँ हुन्छ अब मेरो विचारमा चाहिँ भन्ने हो भने अब बुढाबुढीहरूलाई पनि अझ पढ्दियो भने म चाहिँ उहाँहरूलाई त्यही सम्झाउँछु पढ्नुहोस् तपाईँहरूले होइन अब काम गर्न सक्ने बेलामा त काम गरे बेसरी होइन काम गर्न नसक्ने बेलामा पनि त हामीले त बाँच्न त पऱ्यो
I know. Teti Kera Azura Rule, or Kaynava Pony Commodore, sorry, Commodore, Munda Kaynava Pony, Kitabera, Mavara, the Raman, Kitabar, Dharma, Kitabar, Cotisana, Tikitabar, Bosma Sakinta, Eddie Pornazan Bobani, Panera, and Mozentu, Saladinchu, are like, and Telipani, Unavara, Porno. अब मलाई चाहिँ कस्तो फरक भयो भने म अब सुरु देखि नै पढाएको माइतीमा त अब स्कुलै चलाएर आएको छ चेतना महिला विद्यालय भने अहिले चाहिँ मेरो माइती बने पा हो अनि त्यहाँ त स्कुलै हेडमास्टर भएर चलाए मैले 3-4 वर्ष अनि अब त्यतातिर चलाउँदाखेरि चाहिँ वास्तवमा अब एउटा स्कुल चलाउने भने अरु विद्यार्थीहरु पढाउँछन् पढ्छन् पढाउने भने केही पनि छैन हैन तर अब यहाँ पढाउँदाखेरिको मलाई अब म 62 सालदेखि अहिलेसम्म बढाइरहेको छु हैन अब कस्तो मलाई फिलिङ हुन्छ भने अब त्यहाँ चाहिँ दिदीबहिनीहरुलाई विद्यार्थीहरुलाई पढायो पढ्न जाने छ भने खुशी हुँदैन त्यहाँ गाली गरी गरी गर्न पिटी पिटी गर्न पढाउनु पर्छ त्यहाँ चाहिँ सारा बच्चाहरुलाई हैन तर हाम्रो यहाँ दिदीबहिनीहरु चाहिँ खुशी भएर पढ्न आउँछ के खुशी भएर मैले त पढ्न जाने नि भनेर खुशी भएर पढ्न आउँछ त्यसैकारण उहाँहरु खुशी भएको देख्दाखेरि नि अनि आफूलाई पनि एक किसिमको के आनन्द लाग्ने म यसो चाहिँ हुँदो र भन्ने कुरा चाहिँ हैन मैले पढाएर दिदीबहिनीहरु यस्तो खुशी हुनु भएको छ उहाँहरु खुशी भएको त आफूलाई पनि खुशी भने त्यो एउटा चाहिँ फिलिङ अब शुल्कहरु चाहिँ कस्तो छ भन्दाखेरि नि अब हामीले कोही कोही त सारै पढ्न मन लाग्छ घरमा आर्थिक स्थिति हुँदैन छोरा छोरी धेरैहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ हाफसम्म गरेका छौँ अब फुलै गर्दाखेरि कति नै पैसा तिर्न नपर्दाखेरि चाहिँ पढ्न आउँदैन फेरि मलाई चाहिँ त्यस्तो महसुस भएको छ अलिकति पैसा तिर्नु परेपछि मैले पैसा तिरेको छ नि त्यसैले पढ्नुपर्छ भने जस्तो नि हुन्छ होइन कति नै पैसा नलिएपछि मलाई त पैसा तिर्नु पर्दैन भनेर फेरि भोलिपल्लदेखि नआउन बेर छैन तिनीहरूलाई आउनलाई एउटा अङ्कुश जस्तै गरेर अलिकति भए पनि पैसा लिने चाहिँ गरेको छ हाफ भयो भने अब 400 पहिला पोहोरसम्म 400 थियो 400मा 200 दिने गरेका थियौँ होइन हाफ गरेर नसक्नेहरूलाई होइन अब अहिले चाहिँ 500 गरेका छौँ 250 ल्याएको छ हाफ गरेर त हाफसम्म चाहिँ गरेका छौँ तर पुरा फ्री चाहिँ गरेका छैन कक्षा 1-5 चाहिँ 500 अनि त्यसपछि 600 अनि 600-700 रुपियाँ फर्काउँदा अब पढाउन चाहिँ पढाइरहेको छन् यहाँ धेरै दिदीबहिनीहरू आएर पढिरहेछन् तर यिनीहरूलाई पढाउँदाखेरि छुट्टै किसिमको हजुरलाई मैले भने नि होइन छुट्टै किसिमको आनन्द आउँछ भनेर होइन त्यो भएको हुनाले पढ्न चाहिँ पढाउन चाहिँ पढाउन आइरहेछन् यहाँ नत्र भने त अब हामीले उहाँहरूलाई दिने तलब यति अब अहिले एउटा पिउनले पनि कति खान्छ हजुर नै भन्नुहोस् ल पिउनले कति खान्छ मिनिमम होइन अझ 25,000 खान्छ भनेर सुनेको छु मैले तर अब त्यसरी खान्छ तर हाम्रो दिदीबहिनीहरूले धेरै खाने हामी नै धेरै खान सकेका छन् हामी सुरुदेखि चलाउनेहरूले 20-22,000 खान्छौँ अब उनीहरूलाई चाहिँ कति दिने 8,000-9,000-10,000 धेरै खानेले 12-15,000 खान्छ भन्दाखेरि पिउन सर भएन होइन तर अब मलाई चाहिँ त्यही अलिकति त्यही समस्या लाग्छ कि सरकारले सबै बिहोर दिँदैन अलिअलि बिहोर दिन्छ हामीलाई कति 10 लाख दिएको छ त्यो टोखा नगरपालिकाले 10 लाख दिएको छ तैपनि अब 12 महिना 13 झन्डै 13 महिना भयो दसैँको 1 महिना गर्दाखेरि होइन अब 13 महिनामा कहाँ पुग्छ र त्यही पनि त्यही मिलाएर चाहिँ खान पनि दिएको छु खाइ पनि राखेको छु अब बृहत बनाउने भनेको एउटै बनाउने एउटा चाहिँ ब्याचलर ओ के 11-12 खोल्न पाए हुन्थ्यो भन्ने चाहिँ छ होइन तर अब यो अलिकति यो कोठा पनि पुगेको छैन अब दिदीबहिनीहरू अब यति पढेर 11-12 पढ्ला जस्तो हुन्छ कोही कोही त पढ्न गएको छन् तर पनि अब हामीले यहाँ खोल्यो भने मलाई खोल्न त मन लागेको हो मलाई उता क्याम्पस नगइकन यतै खोल्न पाए हुन्थ्यो कि जस्तो लाग्थ्यो तर पनि अब 10-12 विद्यार्थी लिएर क्याम्पस त चलाउन सकिँदैन होइन अब 5-6 विषय हुन्छ टिचरहरू पाउनु पऱ्यो हो फि दिनु पऱ्यो होइन होइन तलब पाउनु पऱ्यो त्यसै कारणले मैले क्याम्पस खोल्ने चाहिँ विचार गर्न सकिनँ